मीडिया नियन्त्रण हुन सक्दैन, गर्न पनि सकिदैन, तर मीडिया आफै स्व नियमनमा बसोस् भन्ने सरकारको चाहना छ र हामीले त्यही अपिल गर्ने हो। नियन्त्रण होइन, स्व नियमन होस् आफ्नै तर्फबाट। मर्यादित पत्रकारिताले पेसागत विश्वसनीयता र सिङ्गो पत्रकार जगतको मर्यादा विश्वसनीयता उठाउँछ, त्यसले नै त्यो पेसाप्रतिको सम्मानलाई पनि बढाउँछ, सामाजिक सम्मानको पनि विषय हुन्छ। त्यसैले यसलाई नियन्त्रण गर्ने छैन, यसको इजाजत दिनुपर्ने त्यस्तो कहीँ दर्तै हुनुपर्ने केही छैन। प्रेस काउन्सिलमा यसो एउटा छ है भन्ने खालको जस्तो मात्रै छ। अब यो आफ्नै उपग्रह सञ्चालन गर्ने सम्बन्धमा के कस्तो के हुन गइराखेको छ भन्नुभएको छ, धेरै राम्रो कुरा। आफ्नै भू उपग्रह हुनु संसारका स्वतन्त्र सार्वभौम राष्ट्रहरूको गौरवको कुरा हो। अब यो प्रविधि र आर्थिक क्षमतामा पनि निर्भर रहने विषय हो। आइटियुबाट, विश्व दूरसञ्चार सङ्घबाट, त्यही आइटियुबाट नेपाललाई अर्बिटल स्लट प्राप्त भएको छ, त्यो हाम्रो अधिकारभित्रै छ र त्यसको अहिले हामीले कोही इच्छुक छौँ त यसको बारेमा अध्ययन अनुसन्धान गर्न भन्ने हिसाबले एउटा आशय पत्र मागेका छौँ र जहाँ 20 कम्पनीहरूले आशय पत्र यसको बारेमा अध्ययन गर्न र अब लगानी चाहिँ हामी गर्न सक्छौँ कि सक्दैनौँ यस विषयमा हाम्रो देशले अहिले तिरिरहेको सामान्य विदेशी मुद्रा तिरेको सेटेलाइट बापतको तिरेको करिब करिब 1.25 अर्ब जति छ। त्यसले यो लगानी गर्दाखेरि हामीलाई कति वर्षमा यसको रिटर्न हुन्छ त्यो पनि हेर्नुपर्छ, तर राष्ट्रको गौरव र आकाशमा पनि आफ्नो एउटा बेग्लै स्वतन्त्रताको चिजलाई स्थापित गर्ने हो भने यो अनिवार्य छ। सरकारले यसमा काम गरिरहेको छ र यो हुनुपर्छ भन्ने मान्यता मन्त्रालयको पनि छ। एउटै प्रश्न छ, आर्थिक क्षमताले हामी सक्छौँ वा सक्दैनौँ, अरू यसमा कुनै नगर्नुपर्ने कारण पनि छैन र गर्दाखेरि नेपाल राष्ट्र, नेपाली जनता, हाम्रो सञ्चार जगत, हाम्रो सम्पूर्ण सेवाहरू, प्रविधिमा आधारित सेवाहरू यसमा धेरै राम्रो हुन्छ, गुणस्तरीयता पनि प्राप्त हुन्छ भन्ने विश्वास छ। हुलाकको विषयमा पनि विषय उठाउनु भएको छ। हुलाकलाई अब परम्परागत ढङ्गले चाहिँ हुलाक चल्ने सम्भावना असाध्यै कमजोर छ, त्यसैले अहिले मन्त्रालयले एउटा कार्यदल बनाएर अरू राष्ट्रहरूले पनि यस्तो प्रविधि र यो चुनौती संसारभर एकैचोटि आउँछ, नेपालमा मात्रै आउने होइन। हुलाक सेवाको संसारभरिको काम एउटै थियो, नेपालमा जे थियो अन्त पनि त्यही थियो। अहिले जसरी अरूले चुनौती सामना गरे हामीले पनि त्यही सामना गर्यौँ, अरूले व्यवस्थापन गरे हामीले व्यवस्थापन गर्न सकेनौँ। त्यसैले यो व्यवस्थापन गर्नको निम्ति आधुनिक व्यवस्थापन कस्तो हुन्छ त्यो व्यवस्थापन गर्नको निम्ति हामीले एउटा कार्यदल पनि बनाएका छौँ र यसमा सफलता हासिल गरेका, एसियाको कुरा गर्दा भियतनामले निकै सफलता हासिल गर्यो भन्ने छ, जापान यसमा अग्रणी नै रहेको मानिएको छ र यी अनुभवहरूको आधारमा हाम्रो देशमा कसरी गर्न सक्छौँ, यसको ट्र्याकिङ सिस्टमतर्फ पनि इन्फर्मेसन ट्र्याकिङ सिस्टमलाई पनि हामी व्यवस्थित गर्न खोजिरहेका छौँ र एक्सप्रेस मेल सर्भिसतर्फ पनि र यसलाई चाहिँ अरू सेवा, अन्तत अब सामग्रीहरू चाहिँ व्यक्तिगत सामग्रीहरू पनि बाहिर रहने मान्छेहरूले पठाउने पनि वा अरू पनि वा खाजा पनि वा पानी पनि हुलाकबाट बेच्ने वा किन्ने खरिद गर्ने व्यवस्था रहेछ। यसको निम्ति यसको सेवालाई विविधीकरण गर्ने र नयाँ ढङ्गले यसलाई अगाडि बढाउने कुरामा छलफल चलिरहेको छ र हामी छिट्टै नयाँ हिसाबले यसको पुनर्जीवनको प्रारम्भ गर्न खोजिरहेका छौँ। त्यसै गरी टेलिकम दूरसञ्चार सेवा 4G सेवा नेपालभर कहिले पुग्छ भन्ने प्रश्न उठाउनु भएको छ।
र पुग्न त उहिले पर्थ्यो किनभने अरूले 28 शहरमा पुर्याइसके. हाम्रो चाहिँ काठमाडौँ र पोखरामा मात्रै छ. एनटिसीकै कुरा उठाउनु भएको होला जस्तो लाग्छ मलाई माननीय ज्यूले. त्यो चाहिँ अहिले पुगेको छैन, पुर्याउने उद्देश्य छ. अब पुर्याउनको निम्ति टेन्डर पनि आह्वान भएको छ, कम्पनीहरूले पनि भाग लिएका छन्, तर इभ्यालुसन चलिरहेको छ. मैले सुनेको छु टेलिकमको जिम्मेवार निकायहरूले रिपोर्टिङ गर्दाखेरि चाहिँ उहाँहरूले इभ्यालुसन गर्दै हुनुहुन्छ, टुङ्गिएकै छैन कुन कम्पनीले पाउने भन्ने. र यो पहिल्यै टेन्डर अहिले होइन, दुई चार महिना अगाडि नै, चार पाँच महिना यो सरकार बन्नुभन्दा अगाडि नै खुलिसकेको टेन्डर पनि हो. र त्यो चाहिँ अख्तियारले लगाएर टेन्डर काखी च्याप्या च्याप्पै छ अरे, उसले नदिकन टेन्डरै खुल्दैन भन्छन्. अब त्यो एउटा समस्या जस्तो देखिन्छ त्यो. त्यसैले यसलाई जेसुकै भए पनि यो समस्याको छिटो समाधान हुनुपर्छ. र नेपाल टेलिकमलाई अब अहिले 3G पनि सबै ठाउँमा छैन, 2G र 3G को पनि केही सुधार अभियान चलिरहेको छ. 4G सेवा देशभर विस्तारित गर्ने कुरा छ. र यो टेन्डर प्रक्रिया सिद्धिनासाथ मलाई लाग्छ करिब उहाँहरूले तयारी गरेको हेर्दा 25 महिना टेलिकमले तयारी गरेको हेर्दा, तर सरकारलाई विश्वास के छ भने स्मुथली काम अगाडि बढाउन सकियो भने 18 महिना जस्तोमा यो काम सम्पन्न गर्न सकिन्छ भन्ने मन्त्रालयको विश्वास रहेको छ. मलाई लाग्छ माननीय ज्यूहरूले उठाउनु भएको मूलभूत प्रश्नहरू मलाई एक नै जस्तो लाग्छ गरियो. अब यो चाहिँ मैले समेट्न सकिँ होला जस्तो लाग्छ. त्यसैले मैले यस विषयमा उठेका प्रश्नहरू यति नै हुन्. र मन्त्रालयको तर्फबाट स्पष्ट पार्नुपर्ने कुरा पनि यति नै हो यस विषयमा जुन कुरा उठेको छ. सम्माननीय अध्यक्ष महोदय, मैले यस विषयलाई यहीँ टुङ्ग्याएको छु. धन्यवाद. माननीय सदस्यहरू, माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले दिनुभएको जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई समय दिन्छु. विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयसँग सम्बन्धित विनियोजन शीर्षकमाथि 2075 असार 20 गतिको छलफलमा भाग लिनुभएका माननीय सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा माननीय सदस्यहरूलाई जानकारी गराउँछु. स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक माननीय सदस्यलाई एक मिनटको समय निर्धारण गरेको छु. सर्वप्रथम माननीय कोमल ओली. को जवाफमा मेरा केही यसमा धारणाहरू छन्, म केही स्पष्ट हुन चाहन्छु. पहिलो कुरा, नेपाल टेलिकम को प्रतिस्पर्धीहरू जुन उहाँले नै भन्नुभयो 28 सहरहरूमा पुगिसकेको छ, तर हामी कहिलेकाहीँ यही संसद सचिवालयभित्र पनि 4G सेवा खोल्दाखेरि त्यति राम्रोसँग सञ्चालन भइरहेको हुँदैन भने अन्य सहरहरूमा यसको विस्तार हुन नसक्नुमा टेन्डरको कुरा देखाउनुभयो. यो टेन्डर किन रोकिएको हो र कहिलेसम्म यसको विस्तार हुने हो, के कारणले 4G सेवा अगाडि बढ्न सकेको छैन, के यसलाई जनकपुर चुरोट कारखाना उद्योग जस्तै बनाउन खोजिएको हो कि सञ्चार मन्त्रालय यसमा सुतेर बसिराखेको छ कि अथवा यसमा सञ्चार मन्त्रालयले स्पष्ट गर्न एनटिसीसँग त्यति साह्रो कारवाहीलाई अगाडि बढाउन नसकेको, यसमा मेरो एउटा प्रश्न छ. नम्बर दुईमा सिजी र युटिएलसँग इन्टरकनेक्सन बापत सरकारले पाउनुपर्ने करिब 40 करोड रुपियाँ अहिलेसम्म उठ्न सकेको छैन, यो उठ्न नसक्नुको कारण. मान्य सदस्यहरू, अब म माननीय सदस्यहरूले सोध्नु भएको स्पष्टीकरणका सम्बन्धमा प्रश्न पार्न मान्य सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटालाई अनुमति दिन्छु. धन्यवाद माननीय कमल ओलीज्यूलाई. यो टेन्डर नै रोकिएको होइन, प्रक्रिया जारी छ र एउटा अख्तियार अनुसन्धान आयोग जुन छ त्यसले आफ्नो काम त गर्न पाउँछ नै, उसको संवैधानिक सीमाभित्र उसले फाइलहरू मगाउन शङ्का लागेमा पाउँछ. तर मलाई के लाग्छ भने
त्यो कामै रोकिने गरी उठाउनु चाहिँ लैजानु र फाइलै फिर्ता नगर्नु राम्रो होइन. अनुसन्धान जारी रहोस्, गल्ती भए कसलाई जेलसम्म हाल्नुपर्ने हो त्यो हाल्ने कुरा पनि रहोस्, तर परियोजना चाहिँ ढिले गर्ने गरी लैजाने र अल्झाउने चाहिँ काम वास्तवमा कामहरूलाई ढिला गराउने कुरा हो र यो देशभरि नै पुर्याउने कुरा हुन्छ. हामीले यो काम छिट्टै गर्न सक्छौँ र 18 महिना मैले अगाडि पनि भने यता रोकिएन भने फाइल छिट्टै फर्कियो भने 18 महिनामा यो काम हुन्छ. यहाँ कस्तो पनि देखियो भने जसलाई टेन्डर पर्दैन उसले देशभक्त नागरिकको नाममा हालेको देखियो. कम्पिटिटरहरूले भाग लिने कसलाई पर्दैन नपरेपछि उतातिर घोटाला भयो भन्नु हाल्यो. घोटाला कहीँ भएको पनि हुनसक्छ, छानबिन गर्नकै निम्ति अख्तियार हो. मैले अख्तियारको सीमा क्षेत्रभित्र असन्तुष्टि जनाएको होइन, तर काम गर्न दिनु पर्यो र काम गर्नका निम्ति फाइल काखी च्यापी राख्ने होइन कि फाइलको अनुसन्धान जारी राखेर बाँकी काम गर्दै गर्नका निम्ति चाहिँ गर्दाखेरि मात्रै परियोजनाहरू अगाडि बढ्न सक्छन्. र जचुका बन्छ कि बन्दैन भन्नुभयो, यस्तै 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 गरेर चाहिँ काम गर्नै नदिने उसको चाहिँ 10 परियोजना, यहाँ फौजीको मात्रै कुरा उठाउनु भयो, नेपाल टेलिकमले 10 परियोजना सुरु गरेको रहेछ म त्यहाँ नियुक्त हुनुभन्दा अगाडि नै, सबै फाइलै त्यहाँ छ त अब के गर्ने. जचुका बने के गर्नु मैले, अब इटा टायल कारखाना बने के गर्नु मैले, यो कुनै ठाडो जवाफ दिएको होइन, तर हाम्रो केही सिस्टममा चेन्ज लिएर आउन जरुरी छ. नियमन गर्नु पर्यो, छानबिन गर्नु पर्यो, ठिक छ त्यो गर्नु पर्यो, दोषीलाई कारवाही पनि गर्नुपर्छ, तर कामहरूलाई चाहिँ अगाडि बढ्नु म विश्वास दिलाउन चाहन्छु जचुका बन्न दिइने छैन. जहाँसम्म टेलिकमको पैसा उठ्नुपर्ने विभिन्न कम्पनीको भन्नुभएको छ, यो इन्टर कनेक्सन बापतको हो. सम्माननीय सदनलाई मैले स्पष्ट जानकारी गराउनुपर्छ, सिजीले करिब 10,87,00,000 र युटिएलले करिब 23 करोड चाहन्छन्. बितेको 4.5-4 वर्षदेखि तिरेको छैन, त्यसको ब्याज पनि तिर्न बाँकी छ होला. अब यसको कानुनी व्यवस्था र यसको आर्थिक व्यवस्थाको आधारमा त्यो पैसा बुझाउनु पर्ने हो, र उहाँहरूले बुझाउनु भएन भने हामी त मुद्दा लडेर पनि मन्त्रालयले लिन कोसिस गर्छ, र त्यसका निम्ति हामीले मन्त्री परिषदले पनि निर्देशन दिइसकेका छ नेपाल टेलिकमलाई कि तिम्रो विभिन्न कम्पनीसित उठाउनु पर्ने रकम इन्टर कनेक्सन बापतको उठाऊ भनेर. सायद यो रकम डुब्ने छैन, यो रकम डुब्न दिइने छैन. मलाई रकमको सङ्ख्या यति नै थाहा भएन कति हुन्छ, 40 करोड हुन्छ वा 37-38 करोड हुन्छ, तर यो साँचो कुरा उठाउनु भएको हो त्यस निम्ति धन्यवाद दिन्छु. र नेपाल सरकार मन्त्री परिषदले नै टेलिकम अथोरिटीलाई 2 महिनाभित्र समय तोकेर त्यो पैसा उठाउनको निम्ति भनिएको छ, पत्राचार गरिएको छ. मेरो जानकारीमा सम्बन्धित कम्पनीहरूले कोहीले तिर्नै नपर्ने भनेर जिकिर गरेको, कसैले चाहिँ अहिले तिर्न नसक्ने भनेको, किनभने सरकारी पैसा नतिरे नि हुन्छ भन्ने केही लागेको होला. तर म दृढतापूर्वक भन्न चाहन्छु यो पानी मुनि गए पनि सरकारी पैसा उम्किन र ठग्न दिइने छैन. धन्यवाद, नमस्कार. माननीय सदस्यहरू, संचार तथा सूचना प्रविधि मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ. माननीय सदस्यहरू, माननीय स्वास्थ्य तथा जनसङ्ख्या उपप्रधानमन्त्री उपेन्द्र यादवलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु. सम्मान्य अध्यक्ष, आगामी आर्थिक वर्ष 75-76 को स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गत विनियोजित बजेट शीर्षकमाथि छलफल हुँदा माननीय सांसदज्यूहरूले उठाउनु भएका सकारात्मक जिज्ञासाहरू समसामयिक र स्वागत योग्य छन्, जसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु. मान्यज्यूहरूले उठाउनु भएका जिज्ञासालाई यहाँ उत्तर दिने र ती जिज्ञासाहरूलाई नछुट्याइकन कार्यान्वयन गर्ने प्रतिबद्धता जाहेर गर्दछु. स्वास्थ्य मन्त्रालय र स्वास्थ्य सेवा
खास गरिकन अत्यन्त महत्त्वपूर्ण सेवा हो. निश्चित रूपमा यहाँहरूले राख्नु भएको जिज्ञासामा हामीसँग रिसोर्सको अभाव, वेल इक्विप्ड हस्पिटल र इक्विपमेन्टको अभाव, दक्ष जनशक्तिको अभाव, आवश्यक बजेटको अभाव का बिचमा यो यहाँहरूले बुझ्नै भएको हो. त्यस बिचमा हामीले स्वास्थ्य सेवालाई प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्नेछ. प्रत्येक नागरिकको जीवनस्तर सुधारका लागि स्वास्थ्य एक महत्त्वपूर्ण आधार हो. यस सन्दर्भमा स्वास्थ्य जनताको आधारभूत अधिकार हो. यस अधिकारलाई विश्वव्यापी मान्यता अनुकूल आत्मसात गरी नागरिकलाई मौलिक अधिकारको रूपमा अङ्गीकार गरेको परिवेशमा गुणस्तरीय स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गरिने कुरा विश्वास दिलाउन चाहन्छु. आधारभूत स्वास्थ्य सेवालाई स्वास्थ्य सम्बन्धित मौलिक हकको कार्यान्वयन गर्न प्रजनन स्वास्थ्य ऐन एवं जनस्वास्थ्य ऐनको मस्यौदा आगामी भाद्र महिनाभित्र तयार हुने गरी कार्य भइरहेको छ. सोही अनुरूप आधारभूत स्वास्थ्य सेवामा पर्ने कार्यक्षेत्रहरू परिचालन हुनेछन्. आधारभूत स्वास्थ्य सेवा र अन्य निःशुल्क स्वास्थ्य सेवाले नसमेटिएका कार्यक्रमहरूलाई बिमा कार्यक्रममा समाहित गरी थप विस्तार र गुणस्तरीय बनाई स्वास्थ्यको पहुँचमा वृद्धि गरिनेछ. जसका लागि हाल 33 जिल्लामा सञ्चालित स्वास्थ्य बिमा कार्यक्रमलाई देशभर विस्तार गरिने लक्ष्य अनुरूप सामाजिक स्वास्थ्य बिमा कार्यक्रम यस वर्ष 6 अरब रकम विनियोजित गरिएको छ. त्यस कार्यक्रमको लागि बिमा कार्यक्रमलाई प्रभावकारी बनाउन बिमा नियमावली तयार गरी लागू गरिने तथा रेफरल अस्पतालको सेवा विस्तार गर्ने रणनीति लिइएको छ. स्वास्थ्य संस्थाबाट 24 घन्टा सेवा प्रवाह गराउने सन्दर्भमा जनशक्ति परिपूर्ति हुन नसकेका अस्पतालहरूमा छात्रवृत्तिका डाक्टरहरूलाई करारमा नियुक्ति गरी सेवा सञ्चालनमा ल्याइएको, अन्य स्वास्थ्य कर्मीहरू करार एवं अस्थायी रूपमा भर्ना गरिएको, सम्भव भएका स्थानहरूमा प्रसूति सेवा उपलब्ध गराउने कार्यलाई समेत प्राथमिकता दिइएको छ. विपन्न नागरिकका उपचारका लागि सहज रूपमा सेवा प्रवाह गर्ने कार्यविधि परिमार्जन गरी हाल भइरहेको प्रक्रियालाई सहज बनाइनेछ. हाल स्वास्थ्य मन्त्रालयमा जनशक्तिको अभाव भइरहेकाले अस्थायी र करारमा भए पनि स्वास्थ्यकर्मी नियुक्त गरिएको, दरबन्दी बमोजिम पदपूर्तिको लागि लोकसेवामा माग गरिएको, औषधिको अभाव हुन नदिन जिल्ला क्षेत्र केन्द्रबाट औषधि वितरण प्रक्रिया अविलम्ब गरिएको, निःशुल्क कार्यक्रम जनताले रुचाएको र प्रभावकारी रूपमा लागू भएको हुँदा यसका कमी कमजोरीलाई पत्ता लगाई क्रमशः सुधार गरिँदै लगिनेछ. मुलुकमा समय समयमा आइपर्ने महामारी सर्पदंश कीटजन्य नियन्त्रण गर्न स्थानीय तह, प्रदेश र सङ्घमा समेत आवश्यक कार्यक्रम र बजेट विनियोजन गरिएको छ. आमा र बच्चाको स्वास्थ्य सेवामा गुणस्तरीय सेवाको पहुँच वृद्धि गर्न सबै स्वास्थ्य संस्थामा बर्थिङ सेन्टर सहित पूर्वाधार विकास र जनशक्तिको विस्तार क्रमशः भइरहेको छ. अन्त्यमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतका कार्यक्रमहरू राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयको समन्वयमा कार्यक्रम र बजेट तयार गरिरहेको हुँदा हचुवाको भरमा नभई आवश्यकता आधारमा तयार गरिएको छ. स्थानीय तह, प्रदेश, नयाँ संरचना अनुरूप पर्याप्त बजेटको अभाव, सोचे जस्तो गरी कार्यक्रम सञ्चालन गर्न नसकिएको व्यवहारा मैले यहाँ समक्ष सुरुमै निवेदन गरेँ र भविष्यमा समाधानको उपाय पहिचान गरी कार्यक्रम सञ्चालन गर्न प्रतिबद्धता व्यक्त गर्दछु. धन्यवाद.
मान्य सदस्यहरू, मान्य उपप्रधानमन्त्री, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले दिनुभएको जवाबका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित विनियोजन शीर्षकहरूमाथि 2075 असार 20 गतेको छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरणमा माग गर्न सक्नु पाउनुहुने व्यवहार मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक माननीय सदस्यलाई एक मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम माननीय विमला राई पौड्याल। सम्माननीय अध्यक्षज्यू, मन्त्रीज्यूले भन्नुभएकोमा म धेरै सकारात्मक पनि छु, किनभने यसपालि स्वास्थ्यको कार्यक्रम निकै राम्रोसँग आएको मैले पनि अनुभव गरेको छु। तर मलाई खालि एउटै के भने, भूकम्पले गर्दाखेरि 14 जिल्लामा चाहिँ 99% बर्थिङ सेन्टरहरू भत्काएको थियो, अनि त्यसको त्यो बनाउने क्रम चाहिँ अहिले पनि अहिलेको प्लानमा पनि आएको त छ, तर अहिलेसम्म कति बनिसक्यो, अब कहिलेसम्म बनिसक्छ, यो बर्थिङ सेन्टर चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो माननीय मन्त्रीज्यू, त्यसलाई चाहिँ कसरी हामीले सकेसम्म चाँडो बनाउँदैछौँ यो बारेमा अलिकति प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। माननीय अनिता देवकोटा। सम्माननीय अध्यक्षज्यू मार्फत म स्वास्थ्य मन्त्रालय अन्तर्गत उप प्रधानमन्त्री तथा स्वास्थ्य मन्त्रालयका मन्त्रीज्यूले दिएको जवाबमा मेरो पटक्कै नपुगेको मलाई लाग्छ, किनभने सङ्घीय संरचना अनुसार स्थानीय तहसम्म सर्वसुलभ र गुणस्तरीय सेवा दिनको लागि स्वास्थ्य भौतिक पूर्वाधार विकास परियोजनालाई यथोचित बजेटको व्यवस्था गरिएन, त्यसै गरी स्वास्थ्य बिमा लाई विस्तार गर्नुको लागि यथोचित बजेटको व्यवस्थापन छैन, र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान पूर्ववर्ती सरकारले ल्याएको भन्ने कारणले हो कि किन हो त्यहाँ बजेट व्यवस्थापन भएको छैन, र बर्थिङ सेन्टरहरूलाई पनि गर्नेछौँ भन्ने हो कि यो तत्काल गर्नुपर्ने हो, त्यसैले स्पष्ट जवाब नआएको हुनाले म फेरि स्पष्ट हुन चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, अब माननीय सदस्यहरूले सोध्नुभएको स्पष्टीकरणका सम्बन्धमा प्रश्न पार्न मान्य प्रधानमन्त्री तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवलाई अनुमति दिन्छु। धन्यवाद मान्य ज्यूहरू। अब सबभन्दा पहिला त के भन्दाखेरि, भूकम्प गएको क्षेत्र, बाढी पहिरो गएको क्षेत्रमा निश्चित रूपमा संरचनाहरू पनि ध्वस्त हुने नष्ट हुने भएको कारणले र स्वास्थ्यको क्षेत्र अत्यधिक प्रभावित हुने क्षेत्र भएको र त्यो क्षेत्रलाई सबभन्दा फर्स्ट प्रायोरिटीको आधारमा सेवा कसरी पुर्याउने, तत्काल सेवा कसरी पुर्याउने र त्यो सेवालाई प्रभावकारी बनाउने कुरामा गम्भीरतापूर्वक लाग्दै आएको छ र भत्किएका बर्थिङ सेन्टरहरू मर्मतका क्रमहरू, निर्माणका क्रमहरू र नभएका ठाउँमा पनि बर्थिङ सेक्टरहरू निर्माण हुने प्रक्रियामा छन् र त्यो अगाडि बढ्दै गएको छ। जहाँसम्म सर्वसुलभ सेवा, सबैलाई स्वास्थ्य सेवा, हेल्थ फर अल को अब्जेक्टिभलाई प्राप्त गर्ने लक्ष्य रहेको छ, भएको पाए भएको साधन स्रोत र जनशक्तिलाई उपयोग गरेर त्यो सेवालाई पुर्याउने र त्यसलाई बढाउँदै लैजाने नीति रहेको छ र त्यो कार्य चाँडो पनि छ। र जहाँसम्म राप्ती स्वास्थ्य प्रतिष्ठानको कुरा छ, त्यहाँ बजेट विनियोजन गरिएको छ। मान्य सदस्यहरू, धन्यवाद। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, मान्य कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनाललाई कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु। सम्माननीय अध्यक्षज्यू, माननीय संसदज्यूहरू, यस
सम्मानित सदनमा माननीयजीहरूले उठाउनु भएका कृषि भूमि व्यवस्था र सहकारी मन्त्रालयसँग सम्बन्धित विषयहरूमा म यहाँहरूले उठाउनु भएको गम्भीर विषयहरू ध्यान आकर्षण गर्नुभएका र ठोस रूपमा हामीले बजेटमा समावेश गरिएका लगायतका विषयहरू जो आएका छन् यस सन्दर्भमा म यस सम्मानित सदन समक्ष म जानकारी गराउन चाहन्छु। खास गरेर कृषि क्षेत्रतर्फ कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान 35% रहेको तर उत्पादन र उत्पादकत्व सन्तोषजनक नरहेको भन्ने कुराहरू उठाउनु भएको थियो। त्यस्तै गरी नीति कार्यक्रममा 5 वर्षमा कृषि उत्पादन दोब्बर बनाउने भनिएको तर बजेट न्यून रहेको, प्रधानमन्त्री कृषि आधुनिकरण परियोजनामा पशुतर्फका कार्यक्रमहरू समावेश नगरिएको र कृषि क्षेत्रमा 70% जनताहरू आश्रित रहेको र कृषिमा क्रान्ति हुनुपर्ने लगायतका विषयहरू माननीय सांसदज्यूहरूले उठाउनु भएको छ र म यसमा विस्तृत रूपमा नगइकन केही म छोटकरीमा नै म राख्न चाहन्छु। खास गरेर अहिले 35% होइन, अहिले कृषिमा हाम्रो पछिल्लो डेटा अनुसार 26-27% कुल ग्रास्त उत्पादनमा कृषिको योगदान रहेको छ र त्यो कुरा साँचो हो। तर विगतको बजेटलाई हामी फर्केर हेर्ने हो भने अहिलेको बजेट जो स्थानीय तह र प्रदेशमा पनि गएको छ त्यति हुँदाहुँदै पनि गत सालको बजेटभन्दा धेरै नै कम हो अहिलेको बजेट। फेरि अर्कोतर्फबाट यदि हामी बजेटलाई विश्लेषण गऱ्यौँ भने गत वर्षको अथवा हामीले चालु नै भन्न सक्छौँ अहिले असारको अन्तिमतिर भए तापनि चालु आर्थिक वर्षको बजेट धेरै नै फ्रिज भएको देखिन्छ। छुट्याइएको बजेटमध्ये अहिले पुँजीगततर्फ 50% पनि नागेको छैन, तर अन्तिम यो असारको सबै कुरा आउन त बाँकी छ, रिपोर्टहरू आउन। जे होस्, हामीले विगतको सही समीक्षा गरेर खर्च पुँजीगततर्फको खर्चलाई बढाउन सक्ने हो भने यही बजेटबाट पनि सन्तोषजनक कार्यक्रमहरू हामी अगाडि बढाउन सक्छौँ, त्यो अहिलेको स्थिति हो। र यसमा पशुपन्छीतर्फको कार्यक्रम भनेर यहाँहरूले उठाउनु भएको थियो, अध्यक्ष महोदय, त्यो कुरा सही हो। तर म माननीय सांसदजीहरूलाई के अनुरोध गर्न चाहन्छु भने अहिले पशुतर्फ कार्यक्रम केही समावेश गरिएको छ प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना अन्तर्गत, तर यसमा फेरि हाम्रो एउटा प्रोजेक्ट जो अहिले यही साउनबाट सुरु हुँदैछ, लाइभ स्टकतर्फ पशुपन्छीतर्फको एउटा मेगा प्रोजेक्ट, त्यसले हाम्रा कतिपय जिल्लाहरू त्यसले समेट्छ र यो बजेटलाई हामीले यता प्रधानमन्त्री कृषि आधुनिकरण परियोजनासँग पनि जोड्ने र 25 जिल्लामा अहिले सञ्चालन हुन गइरहेको पशुपन्छीतर्फको यो प्रोजेक्टलाई प्रभावकारी बनाउनेतर्फ हामीले सोच बनाएका छौँ र बजेट त्यही अनुसार विनियोजन गरिएको छ। र कृषि क्षेत्रमा 70% भनिएको छ, मोटामोटी 70%, तर हाम्रो अहिलेको डाटा अनुसार 66% हाम्रो जनसङ्ख्याको कुल जनसङ्ख्याको 66% कृषिमा निर्भर छ। र साँच्चै भन्दा बजेट पनि र हाम्रो पिछडिएको कृषि प्रणाली जहाँ हामीलाई अहिलेको आवश्यकता अनुसार प्रविधि नपुग्नु, परम्परागत कृषि प्रणाली हाम्रो
अध्यावधि कायमै रहनु र त्यसलाई ठिक ढंगले संयोजन गर्न नसक्दा अथवा योजनाहरू नबन्दा व्यवसायीकरण यान्त्रिकरण र आधुनिकरण बजारीकरणको चर्को समस्या हाम्रो छ। यसलाई हल गर्नको लागि अहिले हामीले केही त्यस्ता कृषि केन्द्रहरू सात प्रदेशमा सातवटा नमुना कृषि फार्महरू र केही नमुना हामीले एकीकृत कृषि बजार भनेर भनेका छौँ। एउटा ठुलो लगानीमा तयार हुने 50 बिघामा हामीले तयार गर्नुपर्छ भन्ने कन्सेप्टका साथ र त्यसले सबै बजारको नेतृत्व गरोस् योजना अथवा हामीले बजेट र कार्यक्रम हामीले अगाडि सारेका छौँ। त्यस्तै गरेर बजार व्यवस्थापनको सन्दर्भमा र यहाँहरूले यान्त्रिकरणको सन्दर्भमा यो भण्डारण हामीले भण्डारणको कुरा पनि उठाउनु भएको छ माननीय सांसदजीहरूले। त्यसमा हामीले साँच्चै हो अहिले त्यो पनि निकै समस्या छ, कोल्ड स्टोरको पनि समस्या छ। तर गत वर्षको बजेटमा व्यवस्था गरिएको 13 कोल्ड स्टोरको लागि 20 करोड रुपियाँ छुट्याइएकोमा अहिले हामीले आगामी वर्ष पनि हामीले 75-76 बजेटमा 52 करोड कोल्ड स्टोरलाई छुट्याएका छौँ। तर विगतको स्थिति हेर्दा 2 मात्रै हामीले अहिले चालु आर्थिक वर्षमा पास गर्न सक्यौँ, जो 13 कोल्ड स्टोरलाई बजेट छुट्टिएको थियो। र हाम्रा त्यस्ता मापदण्डहरू छन् जुन मापदण्ड हामीले जसरी निर्धारण गरेका छौँ स्वयं हाम्रो योजनालाई कैद गर्ने गरी बनिएका मापदण्डहरूमा पुनर्विचार गरिनुपर्छ भनेर मैले कुराहरू उठाएको छु। र त्यही अनुसारै हामीले आवश्यक परे हामीले हाम्रा कार्यविधिमा नै परिमार्जन गरेर हामीले बजेट खर्च गर्ने मात्रै होइन कि जनतासँग जोडिएका परियोजनाहरूलाई निर्णय गर्न सक्नुपर्छ, लागू गर्न सक्नुपर्छ भनेर हाम्रो बहस चलिरहेको छ र त्यसै अनुसार बजेट हामीले व्यवस्था गरेका छौँ। त्यस्तै गरिकन स्वास्थ्यमा यो गुणस्तरीय स्वास्थ्यका लागि जनतामा कृषिको पहुँच र यो खानेकुरा अथवा हामीले खाद्य पदार्थ सम्बन्धी अहिले जे जति कुराहरू बाहिर आएका छन् यो बारेमा पनि कुराहरू उठेका छन्। म धेरै लामो नगइकन म के मात्रै भन्न चाहन्छु भने हामीले अहिले खाद्यमा धेरै नै सचेत छौँ र हाम्रो खाद्य सम्बन्धी ऐन जो हाम्रो संविधानमा व्यवस्था गरिएको छ कि खाद्य सम्प्रभुताको कुरा र खाद्य सुरक्षाको कुरा त्यसलाई चाहिँ निष्कर्षमा पुर्याउनको लागि अहिले ऐन बनेर अगाडि बढिसक्यो र त्यो अब सदन यसै सदनमा पेश गरिँदैछ। र त्यसै अनुसार हामीले भएका अहिले भएका कानुनहरूलाई व्यवस्थापन गर्नुपर्छ। त्यति मात्रै होइन, हाम्रा नियमावलीहरू जहाँ जे कुरा व्यवस्थापन गरिएको छ त्यसलाई कडाइपूर्वक लागू गर्नुपर्छ भनेर केही अनुगमनहरू गऱ्यौँ, त्यसबाट केही परिणामहरू बाहिर आएका छन् र त्यसले पुग्दैन। साँच्चै कुनै एउटा अमुक मन्त्रीले अध्यक्ष महोदय म यो सम्मानित सदनलाई यहाँ मार्फत के जानकारी गराउन चाहन्छु भने हाम्रा निकायहरू जबसम्म सबल रूपले ती निकायहरूले अनुगमन गर्दैनन् आफ्नो जिम्मेवारी उनीहरूले आफूले जिम्मेवारी लिँदैनन्, कुनै एउटा व्यक्तिले केही समयमा केही गर्छु भनेर मात्र त्यो पुग्दैन। त्यसकारण हाम्रा संयन्त्रहरू बलिया हुनुपर्छ र नीति नियम अनुसार हाम्रा संयन्त्रहरू क्रियाशील भएको हुनुपर्छ। त्यो स्थितिको सिर्जना गर्न अहिले केही अनुगमन लगायतका विषयहरूमा हामीले अगाडि हस्ताक्षर भएको छैन र त्यसको डिपिआर सहित हामी अन्तिम हस्ताक्षरको क्रममा छौँ। त्यस्तै बाली बिमाको सन्दर्भमा अहिले हामीले 75% बिमा अनुदानको लागि रकम छुट्टिएको छ र त्यसको लागि म के भन्न चाहन्छु सामान्य सदन समक्ष भने यो बिमालाई प्रभावकारी बनाउने कुरा यो महत्त्वपूर्ण रहेछ र हामीले सबै कृषि उपज अथवा हामीले पशुपन्छी सबै क्षेत्रमा बिमालाई चुस्त दुरुस्त बनाउने र सबैलाई बिमाप्रति आकर्षित गर्ने कार्ययोजना बनाइएको छ र बिमाको प्रिमियममा हामीले 75% अनुदान उपलब्ध गराउने गरी रकम छुट्याइएको छ। त्यस्तै पशुपन्छीको क्षेत्रमा यो पशुपन्छीमा लाग्ने रोग नियन्त्रणको कुरा र दुध अन्डा मासुमा आत्मनिर्भर हुने कुराको सम्बन्धमा पनि माननीय सांसदजीहरूले कुरा उठाउनु भएको छ र त्यसका लागि दुध अन्डा मासु खास गरेर अन्डा र मासुमा त हामी आत्मनिर्भर नै देखिन्छ छौँ र त्यसका फेरि साइड जो दानाको कुराहरू हुन्छ अरू कुराहरू छन् त्यसमा त हामी छैनौँ। तर अन्डामा मात्रै भन्ने हो भने मासु र अन्डामा करिब करिब हामी आत्मनिर्भर छौँ र केही मात्रामा आयात हुने गरेको छ। दुध हाम्रो व्यवस्थापनको सबभन्दा बढी कमजोरी छ। अहिले किसानले दुध बाटोमा पोख्ने स्थिति छ तर पाउडर दुध यति धेरै आयात गरिएको छ र त्यो आयात गर्नको लागि जुन अनुज्ञापत्र दिएको छ
ती सबै कुराहरूलाई हेर्ने हो भने यसमा पनि मलाई लाग्छ राम्रो स्थिति छैन। त्यसकारण हामीले अहिले त्यो अनुज्ञापत्र त्यसमा जति फ्याटको मात्रा हुनुपर्ने हो त्यो अपुग भएमा हामीले के भनेका छौँ भने तुरन्त कारवाही हुन्छ, तपाईँहरूले दुधलाई सम्हाल्नुहोस् भन्यौँ र केही समय हामीले दिएका छौँ। यसभित्र अहिले दुधमा धेरै नै सुधार भएको छ र त्यसलाई बाहिर जसरी खानै नै हुन्छ। अध्यक्ष महोदय, म भूमितर्फको जानकारी सदन समक्ष राख्न चाहन्छु र खास गरेर दलितलाई जमिन दिने भन्ने छ र यसको बारेमा प्रश्न हुनु पर्यो भनेर उठाउनु भएको छ। त्यस्तै यो खेती नगरी बाँझो राख्ने जमिनको सन्दर्भमा उठेको छ, भू उपयोग नीति आउनुपर्ने भन्ने कुराहरू आएको छ। यी सबै कुरामा सुकुम्बासी तथा द्वैत स्वामित्वको कुरा, खण्डीकरण नियन्त्रण गर्ने कुरा र चक्लाबन्दीको कुराहरू आएको छ। यो तर्फ सम्माननीय सदन समक्ष म जानकारी गराउन चाहन्छु कि दलितलाई जमिन दिने सन्दर्भ हाम्रो संविधानमा व्यवस्था गरिएको छ र तिनै तहको सरकार मार्फत अथवा समन्वयमा जमिनको व्यवस्थापन र हामीले आवास र जमिन उपलब्ध गराउने कुरा छ। त्यसको लागि हामीले हाम्रा नीतिहरू अगाडि सारेका छौँ। भनाइको अर्थ कि हाम्रो भू उपयोग नीति छ 2072 को, त्यो 72 को भू उपयोग नीति पास भएको रहेछ, त्यसलाई कार्यान्वयन गर्नको लागि हामीले कार्ययोजना बनाएका छौँ। यसै वर्षबाट केन्द्रमा मोही इकाइ हामीले स्थापना गरेका छौँ र यसै वर्ष सबै मोहीको समस्या हल हुन्छ र त्यस्तै गरेर हलिया र कमैया र कमलरी यो सबैको लागि बजेटको व्यवस्थापन गरिएको छ। 3 अरबभन्दा बढी बजेट व्यवस्थापन भएको छ र यसै वर्ष हलिया कमलरीको पहिचान पत्र र त्यसपछि गएर कमैयासँग सम्बन्धित जति पनि निर्णयहरू भएका छन् त्यो यसै वर्ष सबै सकिन्छ। त्यसकारण हामीले अहिले यो जमिनको समस्या, जसले खेती गर्दैन त्यसको लागि अझै ठोस योजना बन्न सकेको छैन। एउटा प्रस्ताव अगाडि बढेको रहेछ कि जमिनको बारेमा बाँझो राख्नेलाई करारमा दिन सक्ने कुनै ऐन बनाउने अथवा हाम्रो अहिलेको जुन अवस्था छ त्यो धेरै त्यस्तो जमिन बाँझो हुने गरेको छ तर त्यो जमिनको आयतन चाहिँ त्यो टुक्रा टुक्रा छ। त्यसले गर्दा व्यावसायिक रूपमा लिन चाहनेहरू पनि लिन त्यो मान्दैनन्। त्यसको हल कसरी गर्ने? ठुल्ठुला व्यवसाय गर्नलाई त्यो यान्त्रिकरण गर्न सकिँदैन त्यो जमिनमा। त्यस्तो हो भने हामीले त्यही गाउँमै अथवा जो जहाँ छ त्यसैलाई व्यवस्थापन गर्न सकिन्छ कि भनेर हामीले यो करारमा दिने सम्बन्धी ऐन अथवा कुनै नियमावली तर्जुमा गर्ने कि भनेर त्यतापट्टि पनि छलफल गरिरहेका छौँ। व्यवस्थापन गर्नको लागि जहाँसम्म चक्लाबन्दीको कुरो छ, यो चक्लाबन्दी नेपालमा कति यो सफल हुने हो होइन यो बारेमा हामी अलिकति छलफल गर्दैछौँ। किनभने चक्लाबन्दीले सम्बन्धित व्यक्तिको नाममा ठाउँ ठाउँमा रहेको जमिनलाई मात्रै जोड्ने भने त्यही मात्रै जोडिने हो, त्यसो भन्दा कुनै सहकारी मार्फत हामीले जमिनको खण्डीकरणको सवालमा अहिले कित्ताकाट रोकिएको छ र 426 कृषियोग्य जमिन, हाम्रो व्यावसायिक जमिन र हाम्रो औद्योगिक जमिन र अहिले जुन हामीले सुकुम्बासी भनेका छौँ समग्र योजना बनाएका छौँ। त्यस्तै गरेर अन्य बनाएका छौँ र उच्च स्तरीय भूमि आयोग जसले संविधानले परिकल्पना गरे अनुसार अथवा संविधानमा व्यवस्था भए अनुसार तिनै तहलाई केन्द्रित गर्ने गरी समन्वय गर्ने गरी हामीले अहिले उच्च स्तरीय भूमि आयोग निर्माण हुँदैछ। यही साउन मसान्तसम्ममा त्यो आयोग बनिसक्ने। कृषि समस्या चर्को रूपमा नेपालमा रहेको छ। गुठीको बारेमा पनि म अध्यक्ष महोदय मार्फत सम्माननीय सदनलाई के भन्न चाहन्छु भने यसबारेमा हामी सबैले चासो लिएर यो गुठी लगायत जमिनमा रहेका समस्याहरूलाई हामीले निराकरण गर्न सकेनौँ भने हाम्रो जमिन बच्नेवाला छैन, यसतर्फ पनि हामीले ध्यान दिनुपर्छ भन्ने कुरा म सम्माननीय सदनलाई जानकारी गराउन चाहन्छु र सायद यहाँहरूले अगाडि सार्नुभएका र हाम्रो मन्त्रालय अन्तर्गत देख्नुभएका समस्याहरू यिनै हुन् र समस्याहरूको पहिचान गर्दै यहाँहरूले उठाएका कुराहरूप्रति म गम्भीर हुँदै यसलाई कार्यान्वयन गरिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, मान्य कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले दिनुभएको जवाबका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयसँग सम्बन्धित विनियोजन शीर्षकमाथि 2075 असार 20 गतेको छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य बलराम प्रसाद बासकोटा।
नेपालको संविधानको धारा 36 को उपधारा 3 मा खाद्य संप्रभुता सम्बन्धी हक उल्लेख छ र खाद्य संप्रभुता कानून बनाउने कुरो पनि संविधानमा उल्लेख भएको हुनाले त्यो कानून बनाउने कुरो कहाँ पुगेको छ म सम्माननीय अध्यक्ष मार्फत कृषि मन्त्री ज्यूसँग जानकारी लिन चाहन्छु अर्को दूध होलिडे भनेर चाहिँ मनाइँदै गरिराखेको परिवेश छ र दूध चाहिँ इन्डियाबाट करिब चाहिँ 4 अरब 55 करोड दुग्धजन्य पदार्थहरू चाहिँ आयातित भइराखेको सरकारी डाटा छ र दुधमा हामी आत्मनिर्भर छौँ कि छैनौँ मन्त्रीज्यूबाट चाहिँ जवाफ चाहन्छु अर्को जिएमओ अभिमुखीकरण भनेर जुन चाहिँ कार्यक्रम चाहिँ बजेटमा विनियोजित गर्नुभएको छ जिएमओलाई कृषि दीर्घकालीन कृषि रणनीतिले निषेध गरेको छ र कस्तो अभिमुखी कार्यक्रम हो त्यो चाहिँ जान्न चाहन्छु र हामीले अर्ग्यानिक नेपाल निर्माण गर्न खोजेका छौँ अर्ग्यानिक नेपालमा 5 करोड र केमिकल फर्टिलाइजर आयात गर्नुको लागि 5 अरब 99 करोड रुपियाँ चाहिँ जुन चाहिँ विनियोजित भएको छ के यसले अर्ग्यानिक नेपाल निर्माण हुन सक्छ सोको पनि जानकारी माननीय धनकुमारी खतिवडा तथा सहकारी मन्त्रालय यो थप्योस् र यो सँगसँगै यहाँ म के भन्न चाहन्छु भने ऊ ठिक छ 3 अरब रुपियाँ जम्मा कृषिमा टोटलमा छुट्याइएको छ र यहाँ धेरै कुराहरू आए र म के सोध्न चाहन्छु भने कालीमाटीको अहिले जुन तरकारी बजारमा जुन बिचौलियाको भिग बिगी छ त्यसलाई के सोच्नु भएको छ त्यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ त्यसको उत्तर चाहियो र अर्को कुरा र विषादी जुन हाम्रो जति पनि अहिले अर्ग्यानिक कुरा आएको छ अर्ग्यानिक हाम्रो तरकारी उत्पादन र सब्जी खेतीको कुरामा चाहिँ विषादी प्रशस्त नै यो मल खादको प्रयोग छ यसलाई कसरी रोकावटमा जानुहुन्छ यसमा के कारण हुन्छन् यो चाहिँ म उत्तर चाहन्छु र अर्को कुरा र अब बर्खा लाग्यो र किसानलाई चाहिँ सामान्य अध्यक्ष महोदय बाली लगाउनु पूर्व बालीको पूर्व के अरे मूल्य निर्धारण गर्ने गरी चाहिँ किसानलाई उत्साहित गर्ने भन्ने कुरा नीति तथा कार्यक्रममा आइसकेको परिप्रेक्ष्यमा अहिले चाहिँ राष्ट्रको मुख्य बाली धानको रोपाई भइरहेको अवस्थामा सरकारले धानको मूल्य कति के कति र अहिले चाहिँ मन्त्रीजीले पनि सो कुरामा चाहिँ कुरा राख्नुभयो त्यसको सम्बन्धमा तर त्यो कुरा चाहिँ बजेटमा समेटिएन के कति कारणले यसमा अझ थप स्पष्ट पारिदिन म माननीय मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु धन्यवाद माननीय कोमल ओली सामान्य अध्यक्ष महोदय कृषिमा विस्तार गरियोस् भनेर माग गरेकी थिएँ यसमा केही कुरा आए धन्यवाद माननीय रामचन्द्र राई सामान्य अध्यक्षज्यू नीति पुर्याइरहेको हुँदा नापी गर्ने कुरा र पूर्जा दिने कुराको कुरा उठाएको थिएँ यस मैले स्पष्ट हुन सकिनँ अर्को कुरा उत्पादित वस्तु कृषि उपज बजारीकरणको पनि आएन यो कसरी गर्ने यो स्पष्ट हुन पाऊ भन्ने कुरा हो धन्यवाद मान्य सदस्यहरू अब म माननीय सदस्यहरूले सोध्नु भएको स्पष्टीकरणका अध्यक्ष महोदय मान्य सांसदज्यूले उठाउनु भएको विषयमा म छोटकरीमा जान चाहन्छु खाद्य सम्प्रभुता कानुन अहिले त्यो एन बनिकन र यो विभिन्न मुलुकबाट आयात हुने गरेको छ र अन्य पाउडर दुधहरू हामीले हल्यान्ड बेलारुस इन्डिया लगायतका ठाउँहरूबाट दुधहरू हामीले त्यो बारेमा निकै छानबिन गरिरहेका छौँ अहिले कतिपय ठाउँमा गोदामहरूमा ती त्यसमा म्यानुफ्याक्चरिङ डेट पनि छैन र एक्सपायर डेट पनि छैन त्यसको पनि हामीले जाँचबुझ गरिरहेका छौँ र त्यसको रिपोर्ट आउँदैछ तर दुधमा हामी छिट पदार्थहरू बाहिरबाट आयात हुने गरेका छौँ यसको ठोस कुरा के भने त्यहाँ 3 पुस्तादेखि पुस्तौँ पुस्ता जस्तो कसैले छोड्दैन र त्यहाँ एउटा सिन्डिकेट छ दोस्रो कुरा त्यो यति अव्यवस्थित छ त्यो बजार कि पुरै त्यो खानी लायक त्यहाँ केन्द्रित गरिँदैन देख्दा त्यस्तो छैन तेस्रो कुरा 8-12 हजारसम्म समितिले उपलब्ध गराएको छ कृषि मन्त्रालय अन्तर्गतको समितिले ती स्थलहरू 1,15,000सम्ममा बिचौलियाहरूले लगाउने गरेका छन् त्यस्तै गरिकन त्यहाँको जुन सिन्डिकेट छ त्यो भनेको उत्पादन गर्ने किसान र उपभोक्ता बिचमा 3 लेयर छ जसले त्यो सबै मूल्य निर्धारण गर्छ त्यो बजारलाई क्याप्चर गर्छ र त्यो मार्फत काठमाडौँका सबै चाहिने जन यहाँको उपभोक्तामाथि रजाइ गर्छ
त्यो लेयर तोडिनुपर्छ तर त्यो त्यतिकै तोडिँदैन, त्यसको लागि योजना चाहिन्छ। त्यो योजना भनेको हाम्रो किसानको कृषि उपजलाई हामीले ती गाडीहरू मार्फत ढुवानीहरू मार्फत बजारसम्म पुर्याउने व्यवस्था। दोस्रो कुरा, अहिलेको जनसङ्ख्याको चाप अनुसार बजारहरूलाई यो पुरै काठमाडौँको उपत्यकाभरि छर्ने कुरा, अथवा कुनै एकीकृत बजार हो भने त्यही अनुसारको हामीले आयतन भएको जग्गा लिएर व्यवस्थापन गर्ने, त्यहाँ हामीले सुकुम्बासीहरूलाई र प्राङ्गारी मल समेत हामीले योजना बनाएर लग्यौँ भने 10 वर्षको कार्ययोजना हामीलाई चाहिन्छ। त्यति बेलासम्म प्रयोग गर्न गर्न दिने हो भने धेरै ठुलो चुनौती हाम्रो अहिलेको उत्पादनमा छैन, र अन्य देशको पनि हामीले अध्ययन गरिरहेका छौँ, कति मात्रामा कसरी विषादी हुन्छ त्यही अनुसार हामीले त्यसलाई नियमन गर्दैछौँ, त्यो समस्या छैन। मलखादको कुरा जहाँसम्म उठाउनु भएको छ, हामीले आगामी 10 वर्षको योजना पुरै रासायनिक मललाई रिप्लेस गर्न सकिन्छ त भनेर हामी योजना बनाएका छौँ। सायद यो कठिन पूर्ण काम हो। अहिले मल पूर्वका केही जिल्लामा आज 6-7 दिनदेखि मलको अभाव छ, पश्चिममा त्यो छैन, र मैले यो मन्त्रालय सम्हाल्न साथ पहिलो निर्देशन अहिले मलको कमी भयो भने राम्रो हुँदैन भनेर मैले बोलेको थिएँ, र त्यसै अनुसार अहिले मलको कमी छैन र पूर्वमा आज 5-6 दिन भयो मल नपुगेको, आज पुग्दैछ, सबै ठाउँमा आज पुग्छ र त्यसको रिपोर्ट मैले लिइरहेको छु। र अन्य कुरामा यो जमिनको नापी पूर्जा र यो उत्पादित वस्तुहरूको चेन भएन भन्नुभएको छ, यो सत्य कुरा हो। जमिनको कुरा चाहिँ हामीले संविधानमा व्यवस्था भए अनुरूप एकपटक जमिन उपलब्ध गराउने, आवास उपलब्ध गराउने कुरालाई प्राथमिकतामा राखेका छौँ, र त्यही अनुसार सबै नीति विधि योजना बनिरहेका छन्। तर उत्पादित वस्तुहरूको चेनको कुरा, जहाँ चाहिँ भ्यालु चेनको कुराहरू तपाईँले गर्नुभएको छ, मलाई लाग्छ यो अलिकति जटिलता देखिएको छ, किनभने हामीले अहिलेको बजेट, यो पर्याप्त जनशक्ति, यी सबैलाई हेऱ्यौँ भने कृषि रणनीति त हामीसँग छैन, उत्पादन गरेको छ पुग्नै रहेछ, यसलाई आगामी 2 वर्षभित्र धेरै कुराहरू व्यवस्थापन गरिन्छ, जहाँसम्म न्यूनतम समर्थन मूल्य तोक्ने कुराहरू छ। अहिले धानको हामीले अस्ति उद्योग मन्त्रालय र हुँदैछ, अहिले हामीले बजेटमा व्यवस्था भए अनुसार, नीति कार्यक्रममा भए अनुसार हामीले गहुँ र धानको तोक्छौँ। ओखुको हामीले 536 रुपियाँ काम गरिसकेका छौँ र यसलाई मूल्य न्यूनतम समर्थन मूल्य 3 महिना अगावै तोक्ने, अथवा त्योभन्दा पनि चाँडै सकिन्छ भने तोक्ने र यसलाई व्यवस्थित गर्ने कुरामा हामी लागि परेका छौँ। र सायद सामान्य अध्यक्षज्यू, मान्य सांसदज्यूहरूले उठाउनु भएका विषयहरू यी हुन् भन्ने मलाई लाग्छ, र यसमा यति नै कुरा राख्दै म आफ्ना भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद। मान्य सदस्यहरू, कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेललाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। राष्ट्रिय सभाका मान्य सदस्यले व्यक्त गर्नुभएको चासो र सुझावका लागि आभार प्रकट गर्न चाहन्छु। जिज्ञासाको सन्दर्भमा मान्यज्यूहरूका मिल्दा जुल्दा प्रश्न, जिज्ञासा र सुझावलाई बुँदागत रूपमा यसरी प्रस्तुत गर्न चाहन्छु। प्रतिबद्ध अनुरूप बजेटको प्रतिशत अत्यन्त न्यून भयो भन्ने विचार व्यक्त गर्नुभएको थियो। प्रतिबद्ध अनुरूप कार्य गर्न बजेटमा कम्तीमा 20% 75-76 लागि कुल बजेटको 10.23% विनियोजन भएको र यो बजेट जिडिपीको 4.3% हुन आउँछ। यसलाई सिङ्गल डिजिटमा सीमित भने राखिनु हुँदैन, तथापि यो विनियोजन प्रदेश तथा स्थानीय तह र भूकम्पबाट ध्वस्त भएका विद्यालय पुनर्निर्माणका लागि छुटेको बजेट जोड्दा शिक्षामा विनियोजित बजेट यसभन्दा अधिक हुन आउँछ। आगामी वर्षका लागि गरिएको बजेट विनियोजन अनिवार्य निशुल्क शिक्षा तथा शैक्षिक विकासका मुद्दा सम्बोधन गर्न सङ्घीयता कार्यान्वयनको क्रममा पर्याप्त नभएको मलाई पनि महसुस भएको छ। तर शिक्षामा गरी गुणात्मक शिक्षा दिन, भूगोल र जनसङ्ख्याका आधारमा शिक्षण संस्थाको वितरण गर्न तथा गरिब, विपन्न, दलित लगायतका छात्र छात्राहरूलाई स्वास्थ्य शिक्षामा पहुँच कायम गर्न यो विधेयक आवश्यक भएको र यसका सबै प्रश्नहरूका सम्बन्धमा सरकारवाला पक्षहरूसँग छलफल गरी सहमतिको आधारमा विधेयक अघि बढाउनु पर्ने विश्वास दिलाउँदछु। अन्तर्राष्ट्रियमा प्रतिस्पर्धी